दुम्बाराईको हेम्स हस्पिटल नजिकै यदि तपाईहरु घर खोजिरहनु भएको छ भने आज मैले हजुरहरुमाझ यो दुम्बाराई हेम्स हस्पिटलबाट मात्र 100 मिटरको डिस्टेन्समा तपाईले देख्न सक्नुहुन्छ 4 आना क्षेत्रफलमा बनेको यो सुन्दर सेमी बंगलो घर लिएर उपस्थित भइसकेको छु। हजुरहरुले देख्न सक्नुहुन्छ एउटा कार पार्किङ गरेर ग्राउन्ड फ्लोरमा 2 बीएचके भाडामा लगाएर माथि 4 बीएचके मा आफू बस्न मिल्ने लोकेसन वाइज यो एकदमै राम्रो लोकेसनमा अवस्थित सुन्दर घर जहाँ तपाईले बस्नको लागि एकदमै राम्रो हाइटमा रहेको 15000 लिटरको तपाईको वाटर रिजर्भ ट्याङ्की रहेको त्यसैगरी काठले पार्किङ गरिएको यो सुन्दर घर हाइटमा मण्डिका टारको फाँटमा रहेको मण्डिका टारको हाइटमा रहेको यो सुन्दर घर तपाईहरुले तत्कालै भिजिट गरेर चाहिँ बुकिङ गर्न सक्नुहुनेछ। हजुरले देख्न सक्नुहुनेछ मैले फर्स्ट फ्लोरमा तपाईलाई देखाइसके एउटा ठुलो लिभिङ स्पेस त्यसैगरी एउटा सुन्दर किचन र डाइनिङ हल र एउटा बेडरुम रहेको चारैपट्टि उज्यालो रहेको जुन मोहरा वाइज पनि एकदमै राम्रो वास्तु अनुसार पनि एकदमै राम्रो यो सुन्दर घर तपाईले देख्न सक्नुहुन्छ। मोडुलर किचन पूर्व फेस बनाएर तपाईको राखिएको यो सुन्दर किचन त्यसैगरी एकदमै राम्रो ब्रान्डेड सामानहरुबाट चाहिँ प्लम्बिङको सामानहरु राखेर 10 वर्ष 15 वर्षको वारेन्टी सहितको राखिएको सामानहरु त्यसैगरी प्रत्येक बेडरुममा तपाईले चाहिँ बाल्कनी पाउन सक्नुहुनेछ। बाल्कनी त्यसैगरी सेफ्टीको लागि पनि एकदमै राम्रो यो सुन्दर घर तपाईहरु मण्डिका टार दुम्बाराई एरियामा घर खोजिरहनु भएको छ भने यो जतिको राम्रो लोकेसनमा तपाईले घर चाहिँ पाउन सक्नुहुन्न। एकदमै हाइट एरियामा बिहानदेखि बेलुकीसम्म घाम लाग्ने उज्यालो घर त्यसैगरी सरर हावा चल्ने अझ तपाईको समर गर्मी महिनाको लागि त एकदमै राम्रो बेटर रहेको यो सुन्दर घर तपाईले लोकेसन वाइज देखि लिएर सम्पूर्ण कुराको सेवा सुविधा सम्पन्न घर तपाईले देखिहाल्नु भयो। फर्स्ट फ्लोरमा एउटा किचन एउटा लिभिङ हल डाइनिङ स्पेस त्यसैगरी तपाईले एउटा बेडरुम पाउनु भयो भने सेकेन्ड फ्लोरमा गएर तपाईले पाउन सक्नुहुन्छ। यो देखिरहनु भएको एउटा सुन्दर तपाईको एट्याच बाथरुम सहितको मास्टर बेडरुम देख्नु भयो भने तपाईले दुईटा नर्मल बेडरुमहरु पाउन सक्नुहुन्छ। बेडको साइज पनि एकदमै ठूलो तपाईको 12 बाइ 12 को बेड रहेको एकदमै उज्यालो चारैपट्टिबाट खुल्ला रहेको हाइटमा रहेको यो सुन्दर घर यदि हजुरहरु भिजिट गरेर यो घर बुकिङ गर्न चाहनुहुन्छ भने तपाईको 4 करोड मूल्य राखिएको यो सुन्दर घर त्यसमा पनि थोरै नेगोसिएट गरेर दिन सकिने सुन्दर घर एकदमै राम्रो हाइटमा रहेको घर म अहिले तपाईलाई सेकेन्ड फ्लोर देखि थर्ड फ्लोर तिर लगिरहेको छु जहाँदेखि तपाईले सम्पूर्ण काठमाडौँ भ्यालीको चाहिँ दृश्यावलोकन पनि गर्न सक्नुहुनेछ। हजुरहरुले देख्नुभयो सेकेन्ड फ्लोरमा जाने बेलामा तपाईले पाउन सक्नुहुन्छ एउटा कमन बाथरुम त्यसैगरी एउटा पूजा कोठा पाउन सक्नुहुन्छ भने टपमा हजुरले देख्न सक्नुहुन्छ एकदमै राम्रो भ्यू देखिन सक्ने जहाँदेखि काठमाडौँको बौद्धनाथदेखि बुढा नीलकण्ठ दरबारमार्गदेखि तपाईको गोकर्णेश्वरसम्म त्यसैगरी सम्पूर्ण एरियाको चाहिँ दृश्यावलोकन गर्न सक्ने यो मण्डिका टारको हाइटमा एकदमै सुन्दर स्थानमा रहेको घर तपाईहरु तत्कालै भिजिट गरेर यो सुन्दर घर बुकिङ गर्नको लागि नमस्ते गोर्खा रियल इस्टेटलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।